नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्रीले विचार, सिद्धान्त र इमानदारीता नहेरी जालझेल मात्र गरेको प्रचण्डको आरोप। ओलीसँग एकता सम्भावना नरहेको नेपालको जिकिर। सांसदको किन बेचको खतरा बढेको परराष्ट्र मन्त्री गेवालीको भनाई। सरकार थप बलियो भएको नेकपा नेता नेमुवाङको दावी। न्यायालयलाई सुझाव दिनुलाई दबाब भन्न नमिल्ने कङ्ग्रेस वरिष्ठ नेता पौडेलको तर्क। कर्मशील भएर जनताको सेवामा लाग्ने कार्यकर्तालाई निर्देशन। साउदी पत्रकार खसोगीको हत्याबारे अमेरिकी इन्टेलिजेन्स रिपोर्ट सार्वजनिक। राजकुमार सलमानको स्वीकृतिमा हत्या भएको उल्लेख। र जारी बी डिभिजन लिगमा आज दुई खेल, दुवै खेल गोलरहित बराबरीमा सकिए। बाँसबारीले दोस्रो स्थानमा उक्लने मौका गुमायो। सगरमाथा प्राइम समाचार। अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई महाराज धिराज ठान्ने गरेको आरोप लगाएका छन् भने माधव कुमार नेपालले प्रधानमन्त्री ओली सुध्रनु र बालुवा पेलेर तिल निस्कनु उस्तै भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। संसद पुनस्थापनापछि राजनैतिक परिस्थिति फेरिएको छ। कामचलाउ सरकारको नेतृत्वबाट सामान्य स्थितिकै सरकारको नेतृत्वमा ओली आइपुगेको विश्लेषण हुने गरेको छ। संसद पुनस्थापनापछि धेरैले प्रधानमन्त्रीको राजीनामा आउने अपेक्षा गरेका थिए, तर त्यस विपरीत संसद बैठक बोलाएर प्रधानमन्त्री ओली संसद फेस गर्ने मनस्थितिमा रहेको समयमा नेकपाको दाहाल नेपाल समूहका दुई अध्यक्षले प्रधानमन्त्री ओलीको चर्को आलोचना गरेका छन्। दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीले आफूलाई महाराज धिराज ठान्ने गरेको आरोप लगाएका छन्। उनले आफू जन्मिएको धरातल बिर्सेर प्रधानमन्त्री ओलीले आफूलाई महाराज धिराज सम्झिएको टिप्पणी गरेका छन्। कम्युनिस्टहरूले हिजो जुन वर्गको विरुद्धमा विद्रोह गरे त्यही वर्गलाई अहिले केपी ओलीले साथ दिएको उनको भनाइरहेको छ। आफूलाई महाराज धिराज ठान्न थालेदेखि पार्टीको बैठकमा बस्न नपर्ने, आफ्नो आलोचना पनि नसुन्ने र आफूले भनेको कुरालाई ब्रह्म व्याख्याका रूपमा अरू सबैले मानिदिनुपर्ने प्रवृत्ति केपी ओलीमा देखिएको उनले बताए। हिजो जसका विरुद्ध लडाइँ गरेको हो, हिजो जसका विरुद्ध विद्रोह गरेको हो, त्यही वर्गको प्रतिनिधि जस्तो ठान्न पुग्छन्। अहिले तपाईँहरू हेर्नुभयो भने कता कता केपी ओलीले आफूलाई महाराज धिराजै भयो जस्तो ठान्छन्। अघि माधवजीले बडो सरल सहज ढङ्गले र सठिक ढङ्गले भन्नुभएको थियो नि, बैठकमा बस्न नपर्ने, आलोचना सुन्न नि नसक्ने, आफूले भनेपछि त्यो ब्रह्म वाक्य जस्तो सबैले मानिदिनु नै पर्ने, नमान्ने मान्छे त्यहाँ अगाडि देख्नै नहुने, यो चाहिँ महाराज धिराजहरूकै चाहिँ चरित्र हो नि त। यो अर्कोको चाहिँ आलोचना सहन पनि नसक्ने, सुन्न पनि नसक्ने, बैठक बहस भन्ने पटक्कै मन नपराउने, आफू नेतृत्वमा पुग्नको लागि जस्तो सुकै कुराको पनि सम्झौता गरिदिने, कार्यान्वयन एउटा पनि नगर्ने। विचारमा एकता भयो भने एकता हुन्छ, विचारमा एकता भएन भने एकता हुँदैन। दाहालले आफू सत्तामा पुग्नका लागि जस्तो पनि सम्झौता गर्ने र सम्झौता भइसकेपछि कार्यान्वयन नगर्ने प्रवृत्ति प्रधानमन्त्री ओलीमा रहेको बताए। पार्टी एकता हुँदा भएका कुनै पनि सहमति प्रधानमन्त्री ओलीले नमानेको उनको भनाइरहेको छ। कम्युनिस्ट पार्टीकै नेतृत्वमा बनेको संविधान र त्यसको मर्ममाथि प्रधानमन्त्री ओलीबाट निर्मम खालको प्रहार भएको उनले बताए। लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई नै उल्ट्याउने दिशातिर केपी ओली लागेको उनको आरोप छ। र हामीले त्यसरी पार्टी एकता गर्यौँ र अनि फेरि हिजोको हामीले तत्कालीन नेकपा एमालेको इतिहासको पनि उच्च मूल्याङ्कन गरेका छौँ, गौरवशाली भूमिका भनेर जनताको बहुदलीय जनवाददेखि कमरेड मदन भण्डारीको भूमिकासम्मको उच्च मूल्याङ्कन गरिएको छ। यो परिवर्तन ल्याउन त्यसले खेलेको भूमिका, नेकपा एमाले तत्कालीन रूपमा खेलेको भूमिका, कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन पछि पनि मदन भण्डारीको अवसान पछि पनि यसले के खेल्यो भन्ने कुराको नै मूल्याङ्कन गरेका छौँ। त्यस्तै माओवादी जनयुद्ध र माओवादी आन्दोलनले के भूमिका खेल्यो उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायमा राजनीतिक जागरण र चेतना ल्याउन, समावेशिता र समानुपातिक मान्यता अनुसार राज्यका सबै तहमा
सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा गर्न र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले बालुवा पेलेर तेल निस्किनु र केपी ओली सुध्रिनु एउटै भएको टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले वामदेव गौतमले अहिले पनि केपी ओलीलाई सुधार्ने कोसिस गरिरहेको बताए। कुनै बेला यस्तै कमिटी बैठकमा 40 मिनट बोलेर केपी ओलीको राजीनामा सबैभन्दा पहिला गौतमले नै मागेको उल्लेख गर्दै अहिले फेरि ओलीलाई सुधार्न उनले नै कोसिस गरिरहेको तर उनी नसुध्रिने नेपालले बताए। त्यसै गरी त्यही निवास छ, बेडरुम छ, त्यही बैठक बसेको छ, बैठकमै नआउनु। बैठकमा ल्याउनको लागि 50 करोड बैठक छोडेर जाने फेरि, अनि कहिले काहीँ हामीलाई पनि सँगै जाउँ त भन्ने कि एउटाको शक्तिले पुगेन भने दुईजनाले घिसारेर ल्याउन सकिन्छ कि भन्ने के विचार हुन्छ। यस्तो मान्छे, यस्तो ज्यात्रो मान्छे, त्यसो हुनाले यो ज्यात्रो मान्छेलाई हामीले चलाउन सकेन। त्यसमा मैले भनेका थिएँ कि यो धरतीमा कोही मान्छे छन् केपी ओलीको बुद्धि फेरिदिने, राम्रो बाटोमा ल्याउने हो भने उहाँलाई बरु 2-10 औँला जोडेर कोसिस गर्नुहोस् भने भनौँला सकिएन। त्यो भएको हुनाले उहाँले आफू प्रधानमन्त्री नहुँदा उहाँले सिङ्गै सिस्टमलाई नै भत्काउन खोज्नु। कतिपय नेताहरूले नेकपामा सबैले आत्मालोचना गरे, एकताको सम्भावना जीवितै रहेको बताइरहँदा अध्यक्ष नेपालले अब केपी ओलीसँग एकताको कुनै सम्भावना नभएको बताएका छन्। उनले प्रधानमन्त्री ओलीले बाम लगाएर आँसु निकाल्ने गरेको टिप्पणी गरेका छन्। हामीले सबै चिजको व्यवस्थापन किन गरे, सुन्दर जीवनको लागि, सुन्दर भविष्यको लागि, सुन्दर समाजको लागि, आर्थिक विकास र समृद्धिको लागि, र यो सबैको निम्ति नै हामीले नयाँ तौर तरिकाहरू विकास गर्नुपर्दछ। विज्ञान र प्रविधिको व्यवस्थापनको 101 हामीले अभ्यास, उत्तम अभ्यास गर्न सक्नुपर्छ। त्यसैले मैले यहाँ भन्दै थिएँ केपी ओली यो तरिकाले जाँदै जाँदा पार्टीभित्र उहाँले छलफल बहस बन्द गर्नुभयो, बैठकमा आउनु, बैठक त्यही छ बालुवाटारबाट कहिले जाने मान्छे अहिले फुर्ति, कहिले कहाँ पुगिया छ, कहिले कहाँ पुगिया छ। बैठक भनेपछि धुम्बाराईमा नआउने मान्छे अहिले त गुरिया छ, गुरिया छ। पार्टीलाई कति मर्यादाहीन ठानेको, आफ्नो आफ्नो पुरै पछि पछि लाग्नु पसाउने प्रवृत्तिको कति पक्षपोषण भएको कुरालाई पुष्टि गर्दैन त्यसले। अध्यक्ष नेपालले ओली प्रवृत्तिको विरुद्ध आन्दोलनमा सहभागी भएकाहरूबीच सहकार्य गरेर अघि बढ्ने बताएका छन्। अहिले केपी ओलीलाई विदा गरे जस्तै ओली प्रवृत्तिलाई पनि सबैले त्याग्नुपर्ने उनले बताएका छन्। सडकमा देखिँदै आएको नेकपाको दुई समूहको जुहारी संसद अधिवेशन आह्वान भएसँगै उनीहरूको जुहारी अब फागुन 23 पछि उतैतिर मोडिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार घिमालेले प्रतिनिधि सभा पुनस्थापनापछि संसदमा सांसदहरूको किनबेच हुन सक्ने खतरा बढेको बताउनु भएको छ। नेपाल मस्लन्द तथा शैक्षिक सामग्री उद्योग सङ्घको 21 वार्षिक साधारण सभामा बोल्दै मन्त्री घिमालेले दलहरूको नीतिविहीन गठबन्धन हुँदा प्रतिनिधि सभा सांसदहरूको खरिद बिक्री थलो बन्ने खतरा बढेको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा पुनस्थापना भएपछि यस्तो खतरा बढेको बताउनु भएको हो। मन्त्री घिमालेले देशभित्रको राजनीतिको गलत प्रभाव अर्थतन्त्र र व्यवसायमा पर्न थालेको बताउनु भयो। हामीले यो वर्ष 7.5% आर्थिक वृद्धि हासिल गर्ने एउटा चाहिँ अपेक्षा गरेका छौँ, धक्का लागेको छ। तर यसका बावजुद पनि खुसी हुनुपर्ने, सन्तोष गर्नुपर्ने विषय के छ भने गत आर्थिक वर्ष पनि हामी माइनसमा गयौँ, 1% हारामा आर्थिक वृद्धि छ र यो वर्ष हामी त्योभन्दा राम्रो गर्छौँ। मैले अघि उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षसँग कुराकानी गरेँ, अर्थतन्त्रका सबै क्षेत्रहरू लगभग लयमा पर्खिन थालेका छन्। पर्यटनलाई रिकभर गर्न गाह्रो छ, अझै केही समय लाग्ला, तर बाँकी क्षेत्रहरूमा हामी बिस्तारै अगाडि बढ्न थालेका छौँ। लगातारको 7% आर्थिक वृद्धि 3 वर्ष हासिल गर्दै जाँदा डुइङ बिजनेस इन्डेक्समा नेपालले 1 वर्षमा 14 स्थान अर्को मार्दा नेपालको आर्थिक स्ट्रेन्थ बढ्दै गएका, नेपाल 98 शक्तिशाली अर्थतन्त्रको रूपमा नेपाल यही अवस्था 5 स्थान 6 स्थान अर्को मार्दै अगाडि आएको अवस्थाहरू हेर्दा नेपालले अब आर्थिक विकासको लय समाउन थालेको छ, अब यो गति तीव्र रूपमा अगाडि बढाउन थालेको छ भन्ने कुरा प्रश्न। सरकारले पछिल्लो 3 वर्षमा हासिल गरेको उच्च आर्थिक वृद्धिका कारण देश अहिले अल्प विकसित मुलुकको सूचीबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुन सिफारिस भएको बताउनु भयो। गत वर्ष कोभिडको कारण आर्थिक वृद्धि कमजोर भए पनि ऋणात्मक नहुनु सकारात्मक भएको उहाँले बताउनु भयो।
तीन वर्षसम्म उच्च आर्थिक वृद्धि हासिल हुँदा नेपाल डुइङ बिजनेस इन्डेक्समा एकैपटक 14 स्थानमाथि उक्लिन सफल हुनेले सरकार आर्थिक विकासमा सही काम गरिरहेको छ भन्ने पुष्टि भएको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता सुभाष नेमुवाङले संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएको बताउनु भएको छ। नेकपा ओली समूह निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेमुवाङले संसद विघटन हुँदा काम चलाउ हुनुभएका प्रधानमन्त्री ओली पुनर्स्थापनापछि दह्रो भएको बताउनु भएको हो। प्रतिनिधि सभा विघटन भएपछि सरकारलाई काम चलाउ भन्नेहरूलाई अहिले सरकार दह्रो हुँदा अप्ठ्यारो परेको टिप्पणी गर्नुभयो। ठिक झापाको छेउमा इलामी परे म के त्यस्तो हावापानी छ झापामा चाहिँ फरक यो डिफरेन्स के हो फरक के हो त्यसैले हामीले कुनै पनि कुरा उठाउँदा तार्किक हुनुपर्छ मूल्य मान्यता अनुरूप हुनुपर्छ मेरो जहाँसम्म भनाइ छ मैले निरन्तर आग्रह गरिराखेको छु सर्वोच्च अदालतले फैसला गर्न साथ त्यो फैसला म मान्छु सर्वोच्च अदालतले हाम्रा राजनीतिक जटिलताहरूतर्फ ध्यान दिएन यसले अप्ठ्यारो ल्याउन सक्छ त्यो अप्ठ्याराको बारेमा अहिले म तपाईँहरू समक्ष चर्चा गर्छु त्यसो भनिवरी तर प्रधानमन्त्री केपी ओलीले भन्नुभयो म सर्वोच्च अदालतको आदेशलाई मान्छु पालना गर्छु र अब 23 गते बैठक बस्दै पनि छ म सदनमा फेस गर्छु यति भनिसके पछाडि यो किन यो प्रश्न उठिराखेको छ मैले केही कुराहरू राख्दा यहाँहरूले सायद यस्तो पो हो कि भनेर यहाँहरूलाई प्रश्न हुन्छ भन्ने मलाई लाग्छ प्रधानमन्त्रीको पद रिक्त कुन अवस्थामा हुन्छ भनेर लेखेको छ पद रिक्त राष्ट्रपति समक्ष प्रधानमन्त्रीले राजीनामा दिएमा त्यो प्रधानमन्त्रीको आफ्नो स्वेच्छाको कुरा विश्वासको मत प्रधानमन्त्रीले लिनुभयो तर विश्वासको मत पारित भएन भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ अहिले विश्वासको मत लिएको अवस्था त होइन। प्रतिनिधि सभा पुनर्स्थापना हुनुभन्दा अगाडि प्रधानमन्त्री ओलीले जनतामा जाने आफ्नो निर्णय लोकतन्त्र सम्मत भएको बताउने गर्नुभएको उहाँले बताउनुभयो। तर अहिले पुनर्स्थापित भएपछि फेरि संसदमा फर्केकोले चिन्ता गर्नुपर्ने कुनै कुरा नभएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अविश्वासको प्रस्ताव ल्याउने हल्ला सुनिएको भन्दै नेता नेमवाङले सरकारले प्रस्तावको सामना गर्ने बताउनुभयो। अविश्वासको प्रस्ताव फेल भएमा सरकार फेरि एक वर्ष चल्न पाउने व्यवस्थाले विपक्षीहरूलाई प्रस्ताव ल्याउन नै डर लागेको पनि नेता नेमवाङले बताउनुभयो। नेता नेमवाङले कानुनी रूपमा नेकपा विभाजन भइ नसकेको पनि बताउनुभयो। अहिले पनि पहिलो अध्यक्ष केपी ओली र दोस्रो अध्यक्ष प्रचण्ड कायम नै रहनु भएको पनि नेता नेमवाङले बताउनुभयो। नेकपाको कुनै पनि समूहसँग सहकारी नगर्ने निर्णय गरेको नेपाली कङ्ग्रेसले असंवैधानिक रूपमा सरकारले विघटन गरेको संसद अदालतले पुनर्स्थापना गरेर दुर्घटनाबाट बचाएको बताएको छ। नेकपा औपचारिक रूपमा विभाजन नभएसम्म कुनै पनि समूहसँग सहकारी नगर्ने निर्णय गरेको कङ्ग्रेसले संविधान अनुसार निर्णय गर्न अदालतलाई सुझाव दिनु दबाब नभएको बताएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कङ्ग्रेस अहिले कसैको पक्षमा नरहेको बताउनु भएको छ। हेटौडामा आयोजित कार्यक्रममा नेता कोइरालाले नेपाली कङ्ग्रेस अहिलेको परिस्थितिमा नेकपाको ओली र दाहाल नेपाल दुवैको पक्षमा नरहेको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसले संसदमा हुने प्रतिनिधित्वको आधारमा आफ्नो रणनीति बनाएर अघि बढ्ने स्पष्ट पार्नुभयो। न हामी ओलीजीको पक्षमा उभिया उभिया छौँ न प्रचण्ड माधवजीको पक्षमा उभिएका छौँ
पहिले हाउसमा कुन किसिमको रिप्रेजेन्टेसन हुन्छ त्यसैको आधारमा हामीले पनि आफ्नो रणनीति बनाउनु पर्छ। विश्वबाट पलायन भइसकेका कम्युनिस्ट नेपालमा नेपाली कङ्ग्रेसकै सहारामा अस्तित्वमा आएको बताउँदै उहाँले अब जनताका काम कङ्ग्रेसले गर्ने बताउनुभयो। कार्यक्रममा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दीपक गिरी, महालक्ष्मी उपाध्याय, जिना लगायतले नेपाली कङ्ग्रेसले सत्ताको जोड घटाउ भन्दा जनताको हितमा काम गर्नुपर्नेमा जोड दिएका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि भ्रष्टाचार नियन्त्रणको काम प्रभावकारी बनाउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको प्रतिबद्धता, भ्रष्टाचारीलाई कारवाही गर्न पछि नहट्ने भनाई। कर्णाली प्रदेशमा प्रचलित कानून अपराध संहिता कार्यान्वयनमा समस्या, जनशक्ति र प्राविधिक उपकरण नहुँदा प्रहरीले सोचे जति काम गर्न नपाएको गुनासो। र जारी डिभिजन लिगमा आज दुई खेल, दुवै खेल गोलरहित बराबरीमा सकिए। मासबारीले दोस्रो स्थानमा उक्लने मौका गुमायो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रणको कामलाई विगतको भन्दा प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रमुख आयुक्त राईले नागरिक समाज र जनताको अपेक्षा अनुसार भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि अहिलेसम्म भएको कामहरूभन्दा बढी प्रभावकारी ढङ्गले काम गर्ने बताउनु भएको हो। नागरिकको अपेक्षा र मिडियाले उठाएका विषयहरूलाई संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण गर्ने ऐनको दायराभित्र रहेर विधि प्रक्रिया र कानुनसम्मत ढङ्गले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रमुख आयुक्त राईले तथ्य र प्रमाणको आधारमा कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै निर्दोष व्यक्तिलाई भ्रष्टाचारको दायराभित्र ल्याउने कुनै पनि व्यक्तिलाई पनि कारवाही गर्ने बताउनुभयो। भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपऱ्यो, नियन्त्रण गर्नुपऱ्यो, यहाँ धेरै भ्रष्टाचार व्याप्त छ भन्ने उहाँहरूले चाहिँ एउटा चाहिँ आवाजहरू उठाइराख्नु भएको छ। त्यो आवाजलाई मेरो कार्यकालमा मैले विगतमा जुन प्रकारको चाहिँ भ्रष्टाचार नियन्त्रणमा काम कारवाही भइराखेको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्योभन्दा प्रभावकारी ढङ्गले यसलाई म लैजाने चाहिँ मेरो चाहिँ प्रण रहने छ। म गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बिना पूर्वाग्रह कानुन विधि र प्रक्रियामा रहेर भ्रष्टाचार नियन्त्रणको काम कारबाहीलाई अगाडि बढाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। आयोगको इतिहासमै भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रभावकारी र उत्कृष्ट काम गरेर जाने प्रयास गर्ने पनि प्रमुख आयुक्त राईले बताउनुभयो। कर्णालीमा प्रचलित कानून अपराध संहिताको कार्यान्वयनमा समस्या देखिएको सरकारवालाले बताएका छन्। मुख्य न्यायाधिवक्ताको कार्यालय सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको प्रचलित कानून कार्यान्वयन चुनौती र समाधान विषयक एक दिवसीय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमका सहभागीले न्यून प्रहरीमा जनशक्ति, बाल सुधार गृहको अभाव, पुनर्स्थापना केन्द्रको अभाव लगायतले अपराध संहिताको कार्यान्वयनमा समस्या रहेको बताएका हुन्। कार्यक्रममा उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नहक्कुल सुवेदीले न्याय सम्पादनका लागि प्रहरी, अदालत, सरकारी वकिल र बार एसोसिएसनको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कर्णाली प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार पन्तले कर्णालीमा प्रहरी जनशक्ति अभावसँगै प्राविधिक उपकरण अभावले न्यायिक कार्यान्वयनमा चुनौतीसँगै अनुसन्धान प्रभावित हुने गरेको बताउनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका 10 जिल्लाका सरकारी वकिलहरू, प्रहरी अनुसन्धान अधिकारीहरू लगायत सरकारवालाहरूको सहभागिता रहेको थियो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सप्तरी जनसरकार प्रमुख सहित 3 पक्राउ परेका छन्।
व्यवसायी कार्यालय प्रमुख तथा जनप्रतिनिधिसँग चन्दा मागेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पक्राउ पर्नेमा जनसरकार प्रमुख रहेका खड्ग नगरपालिका तीनका रामनाथ मण्डल तथा राजविराज नगरपालिका चारका उदयनाथ मण्डल र वैष्णवपुर गाउँपालिका एकका रामकृष्ण मण्डल रहेका छन्। उदयनाथ र रामकृष्ण जिल्ला सदस्य रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई गैराती सप्तरीका विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक भुवनेश्वर प्रसाद स्वाहाले बताउनुभयो। नेपालमा कोरोना भाइरसको संक्रमण दर पुनः बढ्दै जान थालेको पाइएको छ। काठमाडौँमा सबैभन्दा धेरै कोरोना संक्रमितको उपचार गराइरहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले केही दिन अघिदेखि अस्पतालमा कोरोना संक्रमित नभए पनि अहिले बढ्न थालेको जनाएको छ। अहिले दैनिक संक्रमितको संख्या बढ्न थालेको अस्पतालले जनाएको हो। शान्ता दनुवारको रिपोर्ट। पछिल्लो केही दिन यता कोरोना भाइरसको संक्रमण दर पुनः बढ्दै गइरहेको छ। 11 महिनाको अवधिमा पछिल्लो समय संक्रमितको संख्या घट्दै गए पनि केही दिन यताबाट दैनिक संक्रमितको संख्या बढेको अस्पतालले जनाएको छ। 10 दिन अगाडिसम्म दिनमा 1-2 जना मात्र संक्रमित हुन्थ्यो भने यो 10 दिनको अवधिमा दैनिक 19-20 जना संक्रमित देखिएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। हाल सर्वरोग अस्पताल टेकुमा मात्र 14 जनाको उपचार भइरहेको छ, जसमा 9 जना आइसियुमा र 5 जना आइसोलेसनमा उपचार भइरहेको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिए। 10 दिनभन्दा अगाडिसम्म हामी यो अस्पतालको चाहिँ जुन पिसिआर ल्याबमा परीक्षण गर्दाखेरि अहिलेसम्म झन् 11-12 महिनाको अवधिमा 2 दिन हाम्रो 0 रिपोर्टिङ भयो अथवा कुनै दिन पोजिटिभ आएन भने अहिले बिस्तारै फेरि यो पोजिटिभ भिटीको पर्सेन्टेजहरू बढ्दै गएको छ र हामी कहाँ हरेक दिन 100-150 वटा चाहिँ यो टेस्टहरू भएकोमा चाहिँ त्यसमा चाहिँ 19-20 वटा चाहिँ पोजिटिभ देखिएको छ। यो क्रम यो 10 दिनभित्रमै त्यसरी आइराखेको छ, हामीलाई लागिराखेको छ कि अब डिक्लाइनिङको अवस्थामा हामी गएका थियौँ, अहिले फेरि कता कता चाहिँ यो हामी बढ्दैछौँ कि सेकेन्ड वेभ आउँदै हो कि भन्ने चाहिँ आभास महसुस भएको छ। कोरोना भाइरस फैलिएको करिब 1 वर्षपछि विश्वका अन्य मुलुकसँगै नेपालमा पनि कोरोनाको संक्रमण घट्दो थियो। चिकित्सकहरूका अनुसार जनस्वास्थ्यको मापदण्डको पालना गर्नु कोरोना संक्रमण घट्नुको मुख्य कारण भएको बताउँछन्। तर कतिपय मानिसहरू संक्रमण घटेको तथा खोप समेत उपलब्ध भएको भन्दै हेलचेक्राइ गर्न थालेका छन्। चिकित्सकका अनुसार संक्रमण घटेको तथा खोप उपलब्ध भएको भन्दैमा मास्क नलगाउने, भौतिक दूरी कायम नगर्ने तथा भिडभाडयुक्त स्थानमा जाने गरे फेरि कोरोना भाइरसको दोस्रो चरण नआउला भन्न सकिन्न। यसर्थ खोपले 100% काम गर्ने अवस्था नआइन्जेल तथा औषधि पत्ता नलागिन्जेल सावधानी अप्नाउन आवश्यक रहेको चिकित्सकले सुझाव दिएका छन्। यसको राजनीतिक माहौलहरू पनि एकदमै परिवर्तनशील छ। अहिले मान्छेहरूले जसको यो सभा सम्मेलन अनि समारोह चाहिँ गर्ने कार्यक्रमहरू भइराखेको छ, अलि विवाहको सिजन पनि आउँदैछ, त्यसपछि भोज भत्तेर पनि चलिरहेको छ। मलाई लाग्छ यसरी जनस्वास्थ्यको प्रावधानहरूलाई चाहिँ हामीले पालना गरेन भने चाहिँ हामीले डेफिनेटली सेकेन्ड वेभलाई चाहिँ हामी निम्त्याउँछौँ र यहाँले देखिराख्नु भएको छ। हुन त अहिले चाहिँ भ्याक्सिन आइसकेको छ, कतिपय मानिसले यो भ्याक्सिनै अन्तिम हतियार हो, यो भ्याक्सिन लगाएपछि रामबाण अथवा शरीरमा प्रवेश गरेका भ्याक्सिनहरू सबै मर्छन्, म निको हुन्छु अथवा मबाट अन्य व्यक्तिमा सर्दैन भन्ने जुन एउटा सोचाइ छ उहाँहरूको एकदमै गलत छ। भ्याक्सिन भनेको अन्तिम हतियार होइन, भ्याक्सिन लगाउँदैमा एउटा संक्रमणको डर मात्र कम गर्ने हो, शरीरलाई एउटा सिल जुन भ्याक्सिनले चाहिँ सिल प्रदान गर्ने प्रोटेक्सन गर्ने हो। यसो गर्दाखेरि खोप लगाए तापनि त्यो व्यक्तिबाट चाहिँ लक्षणमा त कम एकदम कमजोर प्रकारको लक्षण देखिन्छ, लगाएका व्यक्तिबाट चाहिँ अन्य व्यक्तिहरूलाई पनि सर्ने सम्भावना त्यत्तिकै छ। त्यसकारण चाहिँ भ्याक्सिनको साथसाथमा सोसियल डिस्टेन्सिङलाई एकदमै राम्रोसँग ध्यान दिनुपर्छ। शनिबार 81 जना नयाँ संक्रमित थपिएका छन् भने 2 जनाको मृत्यु भएको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 967 छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। सशस्त्र द्वन्द्वका बेला मारिएका छोराका हत्यारालाई कारवाहीको माग गर्दै गोर्खा फुजेलकी गङ्गामाया अधिकारी अहिले पनि अनसनमा छन्। अनसनरत 63 वर्षीय गङ्गामायाको स्वास्थ्य अवस्था अहिले स्थिर रहेको उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। कस्तो छ गङ्गामायाको अवस्था? निरा राणा भाटको रिपोर्ट। सशस्त्र द्वन्द्वमा मारिएका 18 वर्षीय छोरा कृष्ण प्रसादका हत्यारालाई कारवाहीको माग गर्दै उनका बुबा आमा नन्द प्रसाद अधिकारी र गङ्गामाया अधिकारीले अनसनको बाटो रोजे। अनसनकै क्रममा
बुबा नन्द प्रसादको निधन भयो। तर उनीहरूको माग पूरा भएन। माग पूरा गराउन अहिले पनि गङ्गामाया अनसनमै छन्। लामो समयको अनसनले उनको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। गत पुस 6 गतेदेखि अनसन बसेकी उनको स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा राखिएको छ। हामी उनको अवस्था बुझ्न वीर अस्पताल पुग्यौँ। उनको उपचारमा संलग्न चिकित्सकले अवस्थाको जानकारी त गराए तर आफू जुनियर भएको भन्दै परिचय खुलाउन मानेनन्। गङ्गा मायाको अवस्थाबारे जानकारी दिँदै उनले भने, क्रिटिकल हुन्छ। अब उहाँलाई त खानु भएको छैन नि त, यसबाट दिनु पऱ्यो, खानेकुरा सलाइनहरू दिनु पऱ्यो, औषधीहरू दिनु पऱ्यो, होइन? उहाँलाई त अब रगत जम्ने समस्या पनि छ उहाँको पहिलेबाट। अहिले गङ्गा मायालाई बोल्न पनि निकै कठिन हुने गरेको छ। उनले मुस्किलले सानो स्वरमा बोल्न नसक्ने भन्दै न्यायका लागि सहयोगको इसारा गरेकी छन्। अनि केही स्वास्थ्य अवस्था कस्तो छ, के छ, केही बोल्न चाहनुहुन्छ? खुट्टो चलाउनु हुँदैन हजुर? अनि आज के हुँदैछ हजुरलाई जानकारी छ? पानी हाल्ने घाँटीबाट? घाँटीमा अपरेसन हो त्यो? अपरेसन जस्तै गरौँ, यहाँ चिर्न पर्ने हुँदो रहेछ, होइन? हल्का चिरेर यसको मेन नसा हुन्छ अरे भाव यहाँको, त्यो नसाबाट चाहिँ दिनुपर्ने, त्यहाँबाट औषधीहरू दिनु। उदास र गुम्म अनुहारमा अस्पतालको शैयामा देखिएकी उनी अरूको सहारामा मुस्किलले शौचालयसम्म पुग्ने गरेको अस्पतालमा सुरक्षामा खटिएका एक गार्डले बताए। अहिले अस्पतालमा गङ्गामायाका कोही सहयोगी नदेखिएको उनले सुनाए। हजुरबुबा हजुरआमालाई भेट्न गएका 18 वर्षीय कृष्ण प्रसाद अधिकारीको 2061 जेठ 24 गते हत्या भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ निरा राणा भाट, काठमाडौँ। यस वर्षको श्री सुस्थानी व्रतकथाको आज अन्तिम दिन। 1 महिने व्रतकथाको आज विधिवत रूपमा समापन गरिएको छ। सुस्थानी व्रतको अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्गपतन भएका स्थानमा पूजाआर्चना गरेमा मोक्ष पाइने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लागेको थियो। आज पनि साली नदीमा व्रतालुहरूले पूजा आराधना गरेर व्रत समापन गरेका छन्। महिनाभरि स्नान गरी मध्याह श्री सुस्तानीको पूजा गरी एक छाक मात्रै खाना खाएमा मनोकाङ्क्षा पुरा हुने जनविश्वास छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि विष्णुको सल्लाह अनुसार निराहार रहेर सुस्तानीको व्रत गर्दा आफ्नो मनोकाङ्क्षा पूर्ण भएको विश्वासका साथ परम्परागत रूपमा सुस्तानी व्रत कथा श्रवण गर्ने र पूजा आजा गर्ने चलन रहेको छ। म्याग्दी स्थित संसारको 7 अग्लो 8,167 मिटर उचाइको धौलागिरी हिमालयको आधार शिविर जाने पदमार्गमा धमाधम पूर्वाधार निर्माण हुन थालेको छ। आधार शिविरसम्म व्यवस्थित पदमार्ग निर्माण भएसँगै आवाजातमा सहज भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दी स्थित धौलागिरी आधार शिविरको पर्यटन विकासका लागि धवलागिरी गाउँपालिका, संघीय र प्रदेश सरकारको साझेदारीमा पदमार्ग, सूचना केन्द्र र मोबाइल फोन सेवा विस्तारका लागि बिटिएस भवन निर्माण भएको छ। नाउराको भिडदेखि इटली आधार शिविरसम्म आधारभूत स्तरको पदमार्ग निर्माण भएको हो। यसअघि साँगुरो बाटोमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता नयाँ पदमार्ग निर्माण भएपछि हटेको छ। पदमार्ग बनेपछि भरिया र हेलिकप्टरको विकल्पमा खच्चरबाट सामान ढुवानी हुन थालेको छ। पर्यटकहरू पैदल यात्रा गरेर आधार शिविर पुग्न थालेका छन्। योभन्दा पहिला 4 वर्ष अगाडिदेखि नै सुरु गऱ्यौँ होइन। 4 वर्ष अगाडिको भन्दा अहिले चाहिँ धेरै सुधार हुँदैछ र बिचबिचमा चाहिँ कुनै पनि ठाउँतिर अब अलिकति
मध्यनजर दिँदै अझ सुधार गर्नुपर्ने ठाउँहरू धेरै ठाउँ बाँकी छ। अनि धौलागिरी बेसकामतिरको फोहोरहरूको लागि पनि अलिकति अब पहिलाभन्दा धेरै अहिले पनि भर्खरै पुगेर आएको हेर्दाखेरि त्यति फोहोर पनि छैन अहिले होइन। भेर र जङ्गलको जोखिम पर्ने ठाउँमा बाटो फराकिलो र सिँढीसहितको पदमार्ग बनाउन गण्डकी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पछिल्ला दुई वर्षमा करिब 2 करोड रुपियाँ लगानी गरेको छ। 2075 सालमा 50 लाखमा नाउरा भिरदेखि सल्लाखारीसम्म र 2076मा 40 लाखमा तलित्रेदेखि इटली आधार शिविरसम्म 6 किलोमिटर पदमार्ग निर्माण भएको छ। प्रदेश सरकारले अर्को शीर्षकमा 2065मै विनियोजन गरेको 50 लाखबाट मोदी नाउरा खामला घिमलेटी खिवाङ देउराली क्षेत्रमा पदमार्ग बनाइएको थियो। धौलागिरी गाउँपालिकाबाट गरेर लगभग जापानिज बेसक्याम्पभन्दा तल सुइज बेसक्याम्पसम्मबाट लगभग पुरा लियो। त्यहाँदेखि अब जापानिज बेसक्याम्पसम्म पुरा भएपछि अब लगभग अब जोडिन्छ बाटो र पहिले पहिलेको बाटोहरू अलि राम्रो खनिएन रहेछ र तल तलको बाटो अलि राम्रो खनिएन रहेछ। त्यसले गर्दाखेरि अब त्यहाँ नि अब फेरि पुनः निर्माण गर्ने जस्तो देखिन्छ। गत आर्थिक वर्षमै धवलागिरी गाउँपालिकाको 30 लाखमा बगर बाँसकोट सिङ्कुस जुर्कुस हुँदै मलवाङ जोड्ने डाँडा खर्कसम्मको पदमार्ग पनि निर्माण भएको छ। पर्यटकको तथ्याङ्क राख्न सूचना र प्राथमिक उपचार सेवा उपलब्ध गराउन इटाली आधार शिविरमा चेकपोस्ट सञ्चालनका लागि 31 लाख रुपियाँ खर्चेर 3 कोठी भवन बनाइएको छ। धौलागिरी हिमाल क्रस गरेर यता मुस्ताङबाट म्याग्दी आउने र म्याग्दीबाट मुस्ताङ क्रस कति भयो भनेर रेकर्ड राख्ने एउटा, अनि अर्को यता हाम्रो म्याग्दीबाटै गएर हिमाल आराउन्ड गरेर रिटर्न ब्याग कति भयो भनेर रेकर्ड राख्ने पर्यटन चेकपोस्ट राख्ने एउटा उद्देश्य, र अर्को त्यहाँ यो चिसोले बिरामी हुन्छन् त्यहाँ पोटरहरू अनि पर्यटकहरू तिनीहरूलाई चाहिँ प्राथमिक उपचार र हेल्थ काउन्सिलिङ गर्नको लागि एउटा हेल्थ होटल खटाएर अनि त्यो प्राथमिक स्वास्थ्य उपचार केन्द्रको रूपमा त्यसलाई स्थापित गर्नको लागि सञ्चालन गर्नको लागि बनाइएको भवन हो त्यो। चालु आर्थिक वर्षमा पर्यटन विभागले थप 4 करोडको ठेक्का प्रक्रिया अघि बढाएको छ। सङ्घीय सरकारको पर्यटन मन्त्रालयबाट विनियोजन भएको 15 लाख बजेटबाट 2075मा इटाली क्याम्पदेखि स्विस क्याम्पसम्म ढुङ्गाको सिँढी चिनेर पदमार्ग बनाइएको थियो। बगरको प्राकृतिक तातोपानी कुण्डलाई व्यवस्थित र आधार शिविरसम्म मोबाइल सेवा विस्तार गर्न बगरको देउरालीमा टेलिकमको बिटिएस टावर स्थापना गर्न भवन निर्माण भएको छ। जापानिज आधार शिविरमा म्याग्दी खोलामाथि 46 मिटर र इटाली आधार शिविरमा अर्को 350 मिटर लामो झोलुङ्गे पुल निर्माणका लागि सर्वेक्षण गरिएको छ। थप 5 ठाउँमा पुल र स्विस क्याम्पबाट जापानिज क्याम्पसम्म पदमार्ग निर्माणको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि साउदी पत्रकार खसोगीको हत्याबारे अमेरिकी इन्टेलिजेन्स रिपोर्ट सार्वजनिक, राजकुमार सलमानको स्वीकृतिमा हत्या भएको उल्लेख र जारी बी डिभिजन लिगमा आज दुवै खेल गोलरहित बराबरीमा सकियो। पाल्पाका किसानले घाँस खेती थालेका छन्। वस्तु भाउलाई सधैँ घाँस खुवाउन नसकेका किसानले प्रशोधित घाँस खेती थालेका हुन्। प्रशोधित घाँस खेतीले व्यावसायिक पशुपालन गर्नेलाई पनि फाइदा पुगेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। व्यावसायिक गाई भैँसीहरूलाई 12 महिना हरियो घाँस उपलब्ध नहुने भएपछि पाल्पाको रामपुरमा घाँस प्रशोधन गर्न थालिएको छ। गाई भैँसीलाई 12 महिना पोषणयुक्त सन्तुलित खाना खुवाउन साइलेस उत्पादन गर्न किसानहरू लागेका हुन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश सरकारको अनुदान सहयोग पाएपछि हरियो घाँस र मकैबाट प्रशोधित घाँस बनाइरहेका छन्। प्रदेश सरकारले व्यावसायिक पशुपालनमा प्रोत्साहन गर्न 25 लाख अनुदान दिएपछि साइलेस बेरियाल मेसिन खरिद गरेका हुन्। साइलेसको उत्पादनले व्यावसायिक पशुपालनमा सहयोग पुगेको छ। घाँस प्रशोधन गरेर प्याकेजिङ गरी सुक्खा मौसममा पशुपक्षीलाई हरियो घाँस खुवाउन सकिनेछ। यो घाँसबाट पशुहरूले दुध बढाउने, प्रजनन शक्ति वृद्धि हुने, पशुलाई सन्तुलित आहार भएको दुध बढाउने, समयमै प्रजनन शक्तिको विकास हुने भएकाले निकै उपयोगी रहेको कामधेनु गाई फर्मका अध्यक्ष रामप्रसाद पोखरेलले बताउनु भयो। हरियो नहुँदाखेरि र पशुलाई सन्तुलित आहार चाहिने हुँदा यो बनाइएको हो र खास गरेर यो खाइसकेपछि पशुहरू रिपिट नजाने, दुध बढाउने,
उसलाई दानाको मात्रा केही कम गर्न सकिने बाह्रै मास खुवाउन सकिने हुँदाखेरि हामी यो साइलेजमा अगाडि बढेका हौँ। घाँस खेती विस्तारमा रामपुर नगरपालिकाले मागमा आधारित घाँसका बिउहरू वितरण गरिरहेको छ। रामपुर क्षेत्रमा दैनिक 15 टन साइलेज उत्पादन भएको छ। उत्पादित प्रशोधित घाँस प्रति केजी 12 रुपियाँका दरले बिक्री गरिएको छ। यहाँ उत्पादित स्थानीय साइलेज बजार र पोखरासम्म बिक्रीको व्यवस्था मिलाइएको छ। साइलेज उत्पादन हुन थालेपछि व्यावसायिक घाँस उत्पादन र पशुपालन दुवै व्यवसाय फस्टाएको छ। रामपुर नगरपालिकाले व्यावसायिक पशुपालन गर्ने 74 जना युवाहरूलाई बैङ्कबाट लिएको ऋणमा ब्याज अनुदान समेत दिएको छ। 200 भन्दा बढी किसानहरू व्यावसायिक घाँस र पशुपालनमा लागेका छन्। यो सुपर नेपियरमा 18% प्रोटिन हुने हुँदा र अहिले ठिक पिक बेलाको मकैमा पनि 18% प्रोटिन हुने त्यो मकैको साइलेज हामीले बनाइरहेका थियौँ र सुपर नेपियरमा पनि 18% प्रोटिन हुने हुँदा अहिले सुपर नेपियर लगाएर हामीले सुपर नेपियरको पनि साइलेज बनाइरहेका छौँ। यो साइलेजबाट थुप्रै यहाँ अहिले यो रामपुर 5 स्थापना गरिएको छ यो साइलेज उद्योग। यसमा धेरै मान्छेहरूले रोजगारी पाउने अवसर पनि पाएको छ। पशुलाई पनि 18% प्रोटिन पशुलाई अहिले पाइने हुँदा दुध उत्पादनमा पनि वृद्धि भएको छ। साइलेज उद्योगबाट 20 जनाले रोजगारी पाएका छन्। रामपुरमा प्रशोधित घाँस उद्योग स्थापना भएपछि बाँझो जमिनमा घाँस खेती बढेको छ। व्यावसायिक पशुपालनबाट रामपुर क्षेत्रका युवाहरूमा रोजगारी समेत सिर्जना भएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। अब पालो खेल समाचारको। COVID-19 को प्रभाव का कारण खेलकूद प्रतियोगिता ठप्प नै भइरहेका बेला धनगढ़ीमा विद्यालय स्तर को प्रतियोगिता शुरू भएको छ। तल्लो स्तरबाटै खिलाड़ी उत्पादन गर्ने उद्देश्यले विगत 4 वर्षदेखि निरन्तर आयोजना हुँदै आएको लिटिल फ्लावर प्रिमियर लिग शुरू भएको हो। देशमा ठूला ठूला क्रिकेट प्रतियोगिता आयोजना भइरहँदा तल्लो स्तरबाट खिलाड़ी उत्पादनमा चुनौती थियो। लिटिल फ्लावर प्रिमियर लिगले विद्यालय स्तरको प्रतियोगिता सुरु गरेपछि सानै उमेरबाट क्रिकेट खेल्न चाहने विद्यार्थीहरू उत्साहित बनेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। विगत वर्षहरूबाट धनगढीमा ठूलो धनराशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग हुन थालेपछि धनगढी क्रिकेटको सहरका रूपमा चिनिन थालेको थियो। धनगढीमा यो प्रतियोगिता हुँदा देशकै खेल प्रेमीहरूको ध्यान यहाँ नै हुन्थ्यो। धनगढी प्रिमियर लिग सुरु भएसँगै अन्य क्रिकेट प्रतियोगिताहरूले पनि तीव्रता पायो। यसको बीचमा विद्यालय स्तरका प्रतियोगिता भने कमै देखिन्थे। विगत 4 वर्ष अघि धनगढी स्थित लिटिल फ्लावर बोर्डिङ हाई स्कुलले विद्यालय स्तरीय प्रतियोगिता गर्ने जमर्को गरेको थियो। त्यसको सफलता र साना उमेरका खेलाडीमा देखिएको हौसलाले सो प्रतियोगितालाई निरन्तरता दिएको छ। यस वर्ष कोरोनाले प्रभाव पारे पनि 5 संस्करण आयोजकले सुरु गरेको छ। पुरस्कार राशि ठूलो दिन नसके पनि खेलाडी उत्पादनका लागि प्रतियोगितालाई निरन्तरता दिएको आयोजकले जनाएको छ। लिटिल फ्लावर प्रिमियर लिगले विद्यालय स्तरका खेलाडी उत्पादनमा खेलेको यो भूमिकाले खेलाडी पनि निकै उत्साहित छन्। आफूमा क्रिकेट खेल्ने ठूलो रहर भए पनि अवसर नपाएकै कारण प्रतिभा देखाउन नसकेका खेलाडीहरू अहिले लिटिल फ्लावर प्रिमियर लिगको मैदानमा क्रिकेट खेलिरहेका छन्। उनीहरूमा उत्साह र भोलि ठुलै खेलाडी बन्ने पनि सपना रहेको छ। यसले हाम्रो तल्लो तहदेखि नै राम्रो खेलाडी उत्पादन गर्ने मौका दिएको छ र सानोतिनो खेलाडीहरूलाई जो पहिले कसैको नजरमा आएको थिएनन् कहिले जहिले गुम्सिएका थिए र मौका नपाएर घरमै बसेर नै आफ्नो खेल अगाडि बढाइरहेका थिए र कुनै पनि लेभल खेल्न पाएका थिएनन् उनीहरूले चाहिँ उनीहरूलाई आफ्नो विद्यालय स्तरीय जीवनमा क्रिकेट खेल्ने र विद्यालय स्तरीय जीवन कटिसकेपछि पनि अन्डर 19 अन्डर 16 खेल्न पाइने अवस्था दिएको छ। धेरै राम्रो गरेको छ। जसरी म अनि अघिल्लो साल पनि खेलेको थिएँ लिटिल फ्लावरबाट, यो साल पनि खेलिरहेको छु, आगामी दिन पनि खेल्नेछु।
अहिले ठिक छ, अहिले हाम्रो पनि धेरै गेमहरू हुन्छ अहिले धनबडीमा, लेखिफाले राम्रो भूमिका खेलेको छ, धेरै राम्रो भइरहेको छ। अब कुनै अरू टुर्नामेन्टको भन्दा पनि अलि यो राम्रो टुर्नामेन्ट हो। अन्डर 19 दयाहरू पनि खेलिरहेको हुन्छन्, त्यहाँबाट सिक्न पनि मिल्छ हामीलाई, धेरै कुरा सिक्नु। प्रतियोगिताले खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेकै कारण यहाँका निजी क्षेत्र र स्थानीय सरकारको पनि सहयोग छ। प्रतियोगिताको यहाँका जनप्रतिनिधिले प्रशंसा समेत गरेका छन्। बाहिर ठूला प्रतियोगिता देखिए पनि वास्तवमा खेलाडी उत्पादनको थलो विद्यालय स्तर नै भएको जनप्रतिनिधिको दावी छ। खेललाई हामीले राष्ट्रियताका रूपमा, स्वास्थ्यका रूपमा र समाज परिवर्तनका रूपमा पनि हामीले खेललाई लिने गरेका छौँ। हरेक व्यक्तित्वमा कुनै न कुनै खेल खेलेको र कुनै न कुनै खेलका बारेमा बुझेको हुन अहिलेको परिस्थितिमा आवश्यक छ। किनभने सुशासनका क्षेत्रका लागि, निरोगिताका लागि र समाज परिवर्तनका लागि खेलको आवश्यकता छ। त्यसैले हामी हरेक नागरिक, यो काम वास्तवमै सरकारको, तिनवटै सरकारको हो यो काम। प्रतियोगितामा देशभरका 16 विद्यालयको सहभागिता रहेको छ। लिग कम नकआउटका आधारमा प्रतियोगिता भइरहेको छ। देशभरबाट सहभागी 16 टिमलाई क्रम समूह ए, बी, सी र डी गरी 4 समूहमा विभाजन गरिएको छ। लिग चरणमा प्रत्येक टिमले 3-3 खेल खेल्न पाउनेछन्। फागुन 27 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 1,20,000 नगद सहित ट्रफी र प्रमाणपत्र पाउनेछ भने उपविजेताले 60,000 प्राप्त गर्दा सर्वोत्कृष्ट खेलाडीले 10,000 पाउनेछन्। त्यस्तै उत्कृष्ट ब्याट्सम्यान, बलर र उदयमान खेलाडीलाई जनही 5,000 प्रदान गरिनेछ। म्यान अफ दि म्याचले 1,500 पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीले विचार, सिद्धान्त र इमान्दारी त नहरी जालझेल मात्र गरेको प्रचण्डको आरोप। ओलीसँग एकता सम्भावना नरहेको नेपालको जिकिर। सांसदको किनबेचको खतरा बढेको परराष्ट्र मन्त्री गेवालीको भनाई। सरकार थप बलियो भएको नेकपा नेता निम्बुवाङको दावी। न्यायालयलाई सुझाव दिनुलाई दबाब भन्न नमिल्ने कङ्ग्रेस वरिष्ठ नेता पौडेलको तर्क। कर्मशील भएर जनताको सेवामा लाग्न कार्यकर्तालाई निर्देशन। साउदी पत्रकार खसोगीको हत्याबारे अमेरिकी इन्टेलिजेन्स रिपोर्ट सार्वजनिक। राजकुमार सलमानको स्वीकृतिमा हत्या भएको उल्लेख। र जारी बी डिभिजन लिगमा आज दुई खेल, दुवै खेल गोलरहित बराबरीमा सकिए। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।